हेलो साथीहरु नमस्ते तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले मेरो भिडियोमा एकदमै सिम्पल टपिक लिएर आएको छु। हामीले आफ्नो फोनमा भएको WhatsAppलाई चाहिँ ल्यापटपमा कसरी लिंक गरेर चलाउने त त्यसको लागि चाहिँ म तपाईहरुलाई भन्छु है। त्यसको लागि मैले फर्स्टमा आफ्नो ल्यापटपमा क्रोम ब्राउजरलाई ओपन गरे। त्यसमा मैले WhatsApp सर्च गरे। WhatsApp सर्च गरेपछि यस्तो आउँछ। त्यो WhatsAppमा क्लिक गर्नु होला। त्यहाँ क्लिक गरेपछि तपाईहरुलाई यहाँ साइन इन अथवा लगइन को अप्सन आउँछ। लगइनमा क्लिक गर्नु होला। लगइनमा क्लिक गरिसकेपछि यहाँ हजुरको WhatsApp खुल्न सुरु हुन्छ। अब हजुरहरुले WhatsApp चाहिँ यहाँनेर लिंक गर्ने भनेर एउटा अप्सन आउँछ। लगइन टु WhatsApp वेब भनेर आयो। अब साइडमा तपाईको यहाँ क्यूआर कोड देखाउँछ। त्यसको लागि चाहिँ क्यूआर कोड कसरी स्क्यान गर्ने त? अब यसको लागि तपाईले आफ्नो फोनमा WhatsAppलाई ओपन गर्नुपर्ने हुन्छ। त्यसपछि माथि तीनटा टिकमा गएर लिंक डिभाइसमा क्लिक गर्नु अनि लिंक डिभाइस गरेपछि हजुरको यहाँ स्क्यान गर्ने आउँछ। हजुरले त्यो क्यूआर लाई यहाँबाट स्क्यान गरिसकेपछि हजुरको ल्यापटपमा चाहिँ WhatsApp खुल्छ है त। अनि लोडिङ अ च्याट भनेर हजुरहरुको त्यहाँ च्याट चाहिँ लोड हुन थाल्छ। अब WhatsApp हजुरले ल्यापटपमा गएर चेक गर्नु होला। त्यहाँ गइसकेपछि हजुरको खुलेर यस्तो देख्न सक्नुहुन्छ। अनि अब WhatsApp युज गरिसकेपछि लग आउट कसरी गर्ने त भन्दा चाहिँ हजुरहरुले यहाँ मेरो प्रोफाइल देख्नुभयो होला। तल देख्न सक्नुहुन्छ। हजुरहरुले अब त्यहाँ लग आउट भन्ने अप्सनमा क्लिक गरेर हजुरले आफ्नो WhatsAppलाई चाहिँ लग आउट गर्न सक्नुहुन्छ है। र यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु अनि भिडियोमा लाइक गर्न नबिर्सनु होला है। धन्यवाद।